नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले लकडाउन बितिसकेको यो 60 दिन नाघिसकेको छ। यो अवस्थामा पनि आम नागरिकहरूको सेवा र सुरक्षाका लागि क्रियाशील भएर लागिरहेको छ। काठमाडौँ महानगरपालिका मातहतका 32 ओडाहरूले लकडाउनको अवधिमा कसरी अगाडि बढिरहेका थिए र समस्या के छन्, चुनौती कत्तिका भए, यस विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा विशेष गरी ओडा नम्बर 30 गरेका कामहरू यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ। कोरोना भाइरस संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न सरकारले लकडाउन जारी गरेको 2 महिना बितिसकेको छ। लकडाउन अवधिभर समस्यामा परेका नागरिकहरूलाई तीनै तहको सरकारले सहयोग गर्दै आएको छ। स्थानीय सरकारको रूपमा रहेको काठमाडौँ महानगरपालिकाले पनि आफ्नो 32 वडाहरू मार्फत लकडाउनका समयमा समस्यामा परेका नागरिकहरूलाई सहयोग गर्दै आएको छ। महानगरले वडाहरू मार्फत अति विपन्न परिवार, दैनिक जालाजारीमा काम गर्ने व्यक्तिहरू र असहायहरूका साथै बहालमा बस्ने तथा घरधनीहरूलाई समेत समान रूपमा राहत सामग्री वितरण गरेको छ। साथै दाताहरूको सहयोग मार्फत सामूहिक मेस सञ्चालन गरी खाना खुवाउने काम समेत महानगरले गरेको छ। तर काठमाडौँमा पनि कोरोना संक्रमणको जोखिम बढेकाले हाल राहत वितरण गर्ने कार्य तथा खाना खुवाउने काम भने महानगरले थातिराखेको छ। ज्येष्ठ नागरिक तथा अशक्तहरूलाई भने महानगरले वडाहरू मार्फत घर घरमा राहत पुर्याउने काम गरिरहेको छ। काठमाडौँ महानगरपालिकाका वडाहरूमध्ये मझौला वडामा पर्ने वडा नम्बर 30 लकडाउनका समयमा पनि आफ्ना नागरिकहरूलाई समान रूपमा राहत सामग्री वितरण गर्ने कार्यमा सक्रिय रहँदै आएको थियो। वडा नम्बर 30 करिब 1,00,000 मानिसहरू बसोबास गर्ने अनुमान गरिएको छ, जसमा 30,000 स्थानीय नागरिक छन् भने बाँकी बहालमा बस्ने तथा व्यापार व्यवसाय गर्नेहरू छन्। लकडाउनको समयमा खाद्यान्नको अभाव भएकाहरूलाई वडाले समान रूपमा राहत वितरण गर्ने गरेको जनाएको छ। आन्तरिक तथा बाह्य स्रोतबाट वडाले 4,000 भन्दा बढी परिवारलाई राहत वितरण गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य सेवा विभागको समन्वयमा कालीमाटी तरकारी तथा फलफूल बजारमा कार्यरत कर्मचारीहरू, महानगरपालिकाको फोहोर मैला व्यवस्थापनमा कार्यरत कर्मचारी तथा सम्पूर्ण जनप्रतिनिधिहरूको कोरोना परीक्षण गरेको थियो। राहत वितरण कार्यमा संलग्न वडाका सम्पूर्ण कर्मचारी तथा स्वयंसेवकहरू प्रत्यक्ष रूपमा सयौं मान्छेको सम्पर्कमा हुने भएकाले जनप्रतिनिधिको मात्र नभई वडाको सम्पूर्ण कर्मचारी तथा स्वयंसेवकहरूको पनि कोरोना परीक्षण गर्नुपर्ने कुरामा जोड दिनुहुन्छ वडा नम्बर 30 अध्यक्ष दल बहादुर कार्की। यस्तो चाहिँ कोरोना फैलिएको अवस्थामा दिनमा 200-300 मान्छेसँग नजिकै बसेर काम गर्नुपर्ने अवस्था आयो। आउँदाखेरि न अफिस सुरक्षित छ, न जनप्रतिनिधि सुरक्षित, न कर्मचारी सुरक्षित छन्। त्यो अवस्थामा चाहिँ चुनौतीपूर्वक हामी काम गरिरहेको अवस्था छ। अब पहिलो कुरो चाहिँ, अब त्यसपछि अर्को कुरो के हो भने, राहत बाँड्न अलिक चाँडो भएछ। यो राहत चाहिँ तपाईँको वैशाख लागेपछि सुरु गर्नु पर्थ्यो, चैतमै बाँडेर चाहिँ अलिकति चाँडो गरेर चाहिँ, अब पहिला सुरुमा चाहिँ दाताहरूले हानथाप गरे, मनी दिने भनेर बाँडियो। अब उनीहरूले आइटम पनि धेरै राखे अनि बाँडियो। अब जब अहिले चाहिँ एकदमै खाद्यान्नको चाहिँ एकदम अभाव भएर चाहिँ नभई नहुने अवस्थामा चाहिँ, अब राहत चाहिँ सरकारले दिएर दिनु पर्ने ठाउँमा चाहिँ खाद्यान्न आएन। नआइसकेपछि अहिले हाम्रो वडामा सरदर 70,000 जति तपाईँको चाहिँ बहालमा बस्ने मान्छेहरू बसेका छन्। त्यसमध्ये चाहिँ अब अधिकांश चाहिँ हाम्रो वडामा चाहिँ यो ज्ञानेश्वर बेल छोडेर अन्य क्षेत्रमा चाहिँ
विपन्न र मध्यमवर्गीय मान्छे बस्छन्। अब विपन्न र मध्यम वर्गको मान्छेहरूलाई चाहिँ यो राहत नदिकन उनीहरू बाँच्न सक्ने अवस्था छैन। त्यसपछि अब आएर घरबेटीहरूको पनि त्यही समस्या पऱ्यो। मध्यमवर्गीय घरबेटी र विपन्न घरबेटीहरूको समस्या के पऱ्यो भन्दाखेरि बाल न आएन, उनीहरूको चाहिँ स्रोत पनि उनीहरूले पनि काम गर्न पाएको छैन, बाल पनि आएन, उनीहरू झन् सङ्कटमा परे घरधनीहरू। र अब चाहिँ हामीले चाहिँ यस्तो घरधनी मध्यम वर्ग र विपन्न वर्गको घरधनीहरू र बालमा बस्ने विपन्न मजदुर के अरे ज्येष्ठ नागरिक अपाङ्गहरूलाई चाहिँ विचार दिनुपर्ने ठाउँमा त्यो यस्तो अवस्था छ कि तपाईँको जब झन्डै 1,00,000 बढी मान्छे यस वडामा बसोबास गर्दछन्, त्यसमा तपाईँको चाहिँ के अरे 30,000 जति हाम्रो चाहिँ नि स्थानीयवासी हुन्छ भने बाँकी चाहिँ डेडामा बस्ने अथवा त्यस्तै मजदुरी गरेर खाने वर्ग छ। त्यत्रो भिडलाई चाहिँ यहाँबाट दिएको सानो उसले चाहिँ बाँड्न सक्ने अवस्था थिएन। लकडाउनको कारणले हाल विकास निर्माणका कामहरू प्रभावकारी ढङ्गले अगाडि बढ्न नसके पनि वडा नम्बर 30 भने ढल बिछ्याउने तथा फुटपाथ र भित्री सडकहरूमा ब्लक बिछ्याउने काम गरिरहेको छ। तर स्थानीयहरूले कामदारहरूको कोरोना परीक्षण नभएसम्म काम गर्न नदिने भन्दै अवरोध गरेपछि ती कामहरू पनि रोकिएको वडा सदस्य मनोज कुमार डङ्गोलको भनाइ छ। दुई तिन ठाउँमा काम भइरहेछ, एउटा पुतल सडकमा चाहिँ नि क्रियापुजीहरू बनाउने कामहरू भइरहेछ, एउटा स्वरघरीमा चाहिँ तपाईँको ब्लक छाप्नेहरू काम भइरहेछ, थोरैमा भइरहेछ कर्मचारी के अरे काम लेबरहरू थोरैमा भइरहेछ। अब अरू ठाउँमा चाहिँ गर्दाखेरि चाहिँ टोलमा अब छिटै नदिने खालको छन् कि, आए पनि काम अपलोड गर्ने मान्छेको यो पिसिआर गर्नु पनि ऱ्यापिड टेस्टमा हामी काम गरिदिनु भन्ने त्यस्तो आइरहेछ। त्यही भएर महानगरले एकदमै ध्यानपूर्वक चाहिँ नि जुन हाम्रो लेबरहरूलाई पनि प्राथमिकता दिएर कामलाई पनि उनीहरूलाई पनि टेस्ट गराउने, त्यो टेस्ट गरेपछि प्रमाणपत्र दिएपछि काम पनि राम्रो भइरहेको छ। उहाँपछि ढुक्क भयो नि त, ए अब त जस्तो उहाँले आरटिडी पनि गरेको छैन पिसिआर पनि गरेको छैन के त भोलि भइराख्ला होइन, त्यहाँ गर्दा फेरि सरला यो गऱ्यो भने ढुक्क भयो नि भोलि काम अवरोध पनि गर्दैन त, हाम्रो वडावासीहरू हाम्रो सेवाग्राहीहरू पनि रोक्दैन, काम पनि सुरुवात हुन्छ, अनि व्यवसायहरू ब्याङ्कहरू जो गरेर खोल्ने सिस्टम राख्यो भने राम्रो हुन्छ। क्वारेन्टाइन चाहिँ मेन हाम्रो अभाव क्वारेन्टाइन बाहिरबाट आएको छ नि, क्वारेन्टाइन खालि घरमा क्वारेन्टाइन बस भन्छ, अनि घरमा चाहिँ तपाईँको अब जताउनु जानु पऱ्यो हस्पिटल जानु पर्यो हुन्छ नि, भोलि ऊ जाँदै भने त्यो टच भयो नि त, एकअर्कालाई टच भयो, एकअर्को टच भयो, गाडीमा टच भयो, टच भएर त उसलाई सङ्क्रमित छ भने सर्यो महानगरले के गर्यो भने जो जो बाहिर आएको छ सङ्क्रमित घरमै आउने टेस्ट गर्ने सब टेस्ट गर्ने ल 14 क्वारेन्टाइन बस्नुहोस्, यदि निक्ल्यो भने जरिमाना हाल्नु भनेर बायोडाटा लिएर जाने उहाँको नम्बर लिएर जाने, यदि छरछिमेकले उहाँको बाहिर जाने भने सिधै जरिमाना ठोकिदिनु हुन्छ, त्यो भयो भने 14 क्वारेन्टाइन बस्छ अनि रिपोर्ट आउँछ, रिपोर्ट आएपछि नेगेटिभ आएपछि त्यो बद्धै गयो नि त। काठमाडौँ महानगरपालिकामा हाल जनप्रतिनिधिहरूका साथै प्रत्येक वडाका सदस्यहरू तथा स्वयंसेवकहरू राहत वितरण र वडामा हुने गरेका विभिन्न कामहरूमा क्रियाशील छन्। आफ्नो ज्यान नै जोखिममा राखी लकडाउनको समयमा दैनिक रूपमा राहत वितरण तथा विभिन्न कामहरूमा आफू निरन्तर लागि परेको वडा नम्बर 30 महिला सदस्य शर्मिला महतो सुडीले बताउनु भएको छ। हामी सबैजना मिलेर होइन दाइ हामीले पनि मिलेर अब आफूले सक्ने कामहरू चाहिँ गरिराखेका छौँ कि, अब आफ्नो ज्यान जोखिममा पारेर होइन काम गरिराखेका छौँ। अब त्यस्तो हाम्रो उसमा त त्यस्तो समस्या त्यस हाम्रो वडामा अरू वडामा भन्दा हाम्रो वडामा त्यति समस्या ऊ देखेको छैन, हामी सबैजना मिलेर काम गरिरहेका छौँ। हजुर हामीले त्यस्तै अब त्यस्तै परिवारहरूलाई हेरेर घर घरमा गएर फर्म वितरण गरेर होइन हामीले त्यस्तै तरिकाले राहतहरू वितरण गरिरहेका छौँ। लकडाउनको समयमा राहत वितरण गर्ने कार्यको लागि वडा कार्यालय खुल्ला रहे पनि अत्यावश्यक काम बाहेक जन्म दर्ता, मृत्यु दर्ता, नाता प्रमाणित गर्ने लगायतका कामहरू भने हुन नसकेको वडा अध्यक्ष दलबहादुर कार्कीको भनाइ छ। यत्रो बाग्लो बस्तीमा राहत बाँड्नु परेको छ, अनि बिरामीहरूको यो चाहिँ नि अब के अरे बिरामीहरूको समस्या गर्नुपरेको छ, निर्माणको काम गर्नु परेको छ, अब अफिसको काम भएको छ कि छैन भनेर सोध्नुभयो, अफिस बन्द छ, यहाँ जन्म दर्ता गर्न पाएको छैन, मृत्यु दर्ता गर्न पाएको छैन, नाता प्रमाणीहरू बनाउनु पाएको छैन, महानगरले भन्नु पऱ्यो नि त तिमीहरू अफिस खोल, आवश्यक चाहिँ सामग्री चाहिँ तिमीहरू किन लाएर चाहिँ के अरे सिस्टम मिलाएर दुरी कायम गरेर काम गर भनेर निर्देशन गर्नु पऱ्यो नि, अफिस त 2 महिनादेखि बन्दै छ, तैपनि हाम्रो क्षेत्रबाट गर्नुपर्ने काम गरिरहेछ।
पछिल्लो समय काठमाडौँमा पनि कोरोना संक्रमणको जोखिम बढ्न थालेपछि महानगरपालिकाले राहत वितरणको कामलाई केही समयको लागि रोकेको छ। तर पनि दैनिक रूपमा सुत्केरी, ज्येष्ठ नागरिक तथा अति विपन्न वर्गका मानिसहरू वडामा राहतको लागि आउने गरेको वडाले जनाएको छ। अब अहिले चाहिँ समस्या के आयो भन्दाखेरि, अब दैनिक चाहिँ तपाईँको 5-10 जना सुत्केरी अनि गर्भिणीहरू अनि ज्येष्ठ नागरिकहरू चाहिँ एकदमै ऊ परेको मान्छेहरू आएर चाहिँ हामीलाई यो माग गरिरहेको हुनाले, अब कुनै संस्थाले दिन्छ भने चाहिँ अहिले हाम्रो एउटा नारायण पाण्डे भन्ने एकजना मान्छेले 500 प्याकेट पठाइन्छु भने 3000 केजी पठाउँछु भने हुनाले हामीले बाँड्न सुरु गरेको। आज र भोलिमा हामी बाँडेर सिद्ध्याउँछौँ। अब राहत बाँड्ने सम्बन्धमा चाहिँ अर्को सम्बन्धमा चाहिँ अब हामीहरूको पहिला त यो चाहिँ सरसफाइमा ध्यान दिउँ। महानगरपालिकाको गाडीले, सहयोग गरेको गाडीले चाहिँ गाडी जाने सडक वा मूल सडक तथा भित्री सडकहरूमा चाहिँ छरियो। त्यसपछि हामीले इक्विपमेन्ट किनेर अफिसबाट किनेर चाहिँ हामीले गल्ली गल्लीभित्र हाम्रो चाहिँ वडा सदस्य मनोज कुमारजी र वडा कर्मचारी सीताराम कडेल त्यस्तै एक दुईवटा अरू भाइहरू लिएर हामी चाहिँ गल्ली गल्लीभित्र सहर चोक सार्वजनिक मठ मन्दिरमा बार्यौँ। त्यसपछि हामीले अब त्यो सँगसँगै अन्य काम पनि गर्दै गइरहेका छौँ। सरसफाइहरूको कार्यक्रम गइरहेका छौँ, जस्तो अहिले विभिन्न ठाउँबाट निर्माण काम पनि भइरहेको छ, त्यो पनि हेर्ने भइरहेछ। राहत वितरणका कारण भिड बढ्न थालेकाले कोरोना संक्रमण बढ्न नदिन महानगरले हाल राहत वितरण नगर्नु भने पनि वडाले दाताहरूले उपलब्ध गराएको राहत सामग्री स्वयंसेवकहरू मार्फत अशक्त तथा ज्येष्ठ नागरिकहरूको घर घरमै पुर्याउने काम गरिरहेको जनाएको छ। समग्र रूपमा हेर्ने हो भने काठमाडौँ महानगरपालिकाका 32 वटै वडाका जनप्रतिनिधिहरू यस्तो विषम परिस्थितिमा आफ्ना नागरिकहरूको दैनिकी सहज तुल्याउनका लागि निरन्तर रूपमा खटिरहेको देखिन्छ। कोरोना भाइरस रोग COVID-19बाट कसरी बच्ने, रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने, संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने, खोक्दा, हाच्छिउ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने, हात मिलाउनुको सट्टा नमस्कार गर्ने, बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने। कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 फोन गर्नुहोस्। जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 30 लकडाउनका समयमा पनि 24 घन्टा वडावासीहरूका लागि गरेका काम र सेवाका बारेमा जानकारी गरायौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Oh, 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 oh